मैले दोस्रो चोटि प्रधानमन्त्रीको हैसियतमा डायलोसिस सेवालाई अझ सहज बनाउनको निम्ति मृगौला प्रत्यारोपणको यो अभियानलाई अझ सहज बनाउनको निम्ति र यो धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई साधन सम्पन्न बनाउनको निम्ति पनि केही निर्णय गरेको थिएँ मैले ती सबै निर्णयहरू सम्झिराखेको छु र अहिले पुकारजीले पनि भन्नुभयो राजेन्द्रजीले अझ बढेर संवेदनशील हुँदै पनि राख्नुभयो मार्मिक ढङ्गले मलाई सम्झना छ मैले प्रधानमन्त्रीको रूपमा 900 रोपनी झन्डै 100 रोपनी जमिन यसलाई दिने यसलाई विस्तार गर्ने र सुविधा सम्पन्न गराउने निर्णय गरेको थिएँ म लामो समय गर्न पाइनँ म हटेपछि अर्को सरकारले त्यसलाई रोकेको रहेछ मैले हेरिसकेँ अर्को सरकारले मैले रोकेको होइन थिएँ मैले त आफैले निर्णय गरेकोले त रोक्ने कुरा हुनै सक्दैन थियो अब घुम्दै फिर्दै फेरि म नै आइपुगेँ र मैले क्याबिनेटबाट यसलाई निर्णय गरेर छिटोभन्दा छिटो यो जग्गा उपलब्ध गराउने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु त्यसै गरी मृगौला प्रत्यारोपणलाई काठमाडौँ आइराख्नुपर्ने धेरै जटिलताहरू चाहिँ भोगेको कुरा यहाँ प्रस्तुत भयो र केन्द्रको तर्फबाट सातै प्रदेशमा त्यो वातावरण बन्न सक्छ बनाउनु पर्छ भन्ने कुरा पनि आयो यहाँ स्वास्थ्य मन्त्रीजी अध्यक्षको रूपमा उपस्थित हुनुहुन्छ मेरै क्याबिनेटको म उहाँसँग समेत मिलेर सातै प्रदेशमा त्यो वातावरण बनाउन राज्यको तर्फबाट सरकारको तर्फबाट गर्ने पहलको पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु म चाहिँ मृगौलासँगै अन्य अङ्ग प्रत्यारोपण सम्बन्धी अझ त्यसमा पनि मुख्यतः लिभर कलेजो प्रत्यारोपण सम्बन्धी विज्ञता पनि हामीले हासिल गर्ने वातावरण बनोस् र जुन यहाँ तपाईँहरूले विषय प्रस्तुत गर्नुभएको छ यसलाई प्रतिष्ठानको रूपमा विकसित गर्ने र थुप्रै विज्ञहरू उत्पादन गर्ने कुरा प्रतिष्ठानको कुरा सरकारको तर्फबाट सहमति भइसकेको छ सायद बजेटमा पनि त्यसबारे वक्तव्यमा पनि परिसकेको छ मैले त्यो प्रतिष्ठान विकास गर्नको निम्ति खेल्नुपर्ने भूमिका पनि मेरो तर्फबाट खेल्ने र बढीभन्दा बढी विज्ञहरू नेपालभित्रै तयार पार्ने प्रक्रियामा अगाडि जान म डाक्टर साहबहरूलाई र यो केन्द्रलाई विशेष आग्रह पनि गर्न चाहन्छु यो सरकार स्वास्थ्य क्षेत्रमा पनि एउटा नयाँ पहल एउटा नयाँ प्रक्रिया जनताको पक्षमा पीडितहरूको पक्षमा अगाडि बढाउन प्रतिबद्ध छ मैले भन्दै आएको छु म यो पटक चाहिँ केही नयाँ राष्ट्रको निम्ति र जनताको निम्ति गर्नु छ म त्यही कमिटमेन्टको साथ प्रधानमन्त्रीको पदमा छु स्वास्थ्य क्षेत्रमा पनि सानो तिनो क्रान्ति ल्याउने मेरो इच्छा छ तपाईँहरू सबैको सहयोग भयो भने म सफल हुनेछु भन्ने विश्वास व्यक्त गर्दै फेरि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई एउटा नयाँ रेकर्ड बनाएकोमा र डाक्टर पुकार चन्द्र श्रेष्ठ त्यहाँ काम गर्ने सबै साथीहरूलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन्छु